हामी यहाँ परमेश्वरको वचन अध्ययन गर्नलाई आएका छौँ। प्रभुलाई धन्यवाद दिन्छौँ। It is a joy to worship the kings of the kings, है। राजाहरूका राजालाई आराधना गर्न पाउनु चाहिँ सजिलो र सामान्य कुरो होइन। हामी चाहिँ धन्यका हौँ। Because 1.3 बिलियन मान्छेबाट तपाईले म छानिएर परमेश्वरको वास्ता गर्दै प्रभुलाई महिमा दिँदैछौँ। That's all we can do. That's all we need to do. Worship Him in this way. आत्मा अनि सत्यतामा उहाँलाई आराधना गर्नु नै तपाईले मेरो जीवनको अर्थ हो। आज तपाईले म यहाँ छौँ because the Lord has done something for us. प्रभुले हाम्रो निम्ति केही कुरा गर्नु भएको छ, है। गर्नु लाग्नु भएको छैन, उहाँले गरिसक्नु भएको छ। यसै कारण आज तपाईले म यहाँ छौँ। प्रभुको वचनबाट आज हामी अध्ययन गर्छौँ। सो अल टुगेदर म कहिले अङ्ग्रेजीमा बोल्ने छु, इङ्ग्लिसमा, कहिले नेपालीमा अनि कहिले हिन्दीमा पनि। यसै कारण जसले जुन भाषामा बुझ्नुहुन्छ त्यही भाषामा यसलाई ग्रहण गर्नु होला। Many of the times we Christians believe that Christianity is a religion of preaching. Christianity is something that we need to preach, but we forget that Christianity is not all about preaching, it is about living. It is not a preaching religion, it is a religion that we live. It is a life that we live. Christianity चाहिँ प्रचार गरिने धर्म मात्रै नभएर यो चाहिँ जिने जीवन हो। And Christianity लाई खोज्नलाई मान्छेहरूले बाइबल होइन तपाईँ अनि मेरो जीवनमा हेरेको हुनुपर्दछ। अनि जब तपाईँ अनि मेरो जीवनमा खोज्दा कसैले येशूलाई भेट्टाउँछ भनेदेखि nothing can be greater than that. If someone seeks Jesus and if they find Jesus through you, what a pleasant thing it is, है। तपाईँ अनि मेरो जीवन भएर कसैले हेर्दा येशूलाई देख्छ भनेदेखि त्यो भन्दा आनन्दको कुरो अरु के हुन सक्छ। प्रिय, आज धेरैजना मान्छेहरू संसारमा विचलित छन्। संसारका धेरै मान्छेहरू दुखी छन्। धेरैजना मान्छेहरू पीडामा छन्। धेरैजना मान्छेहरू रोइरहेका छन् किनकि उनीहरूको खुसी, उनीहरूको आनन्दको स्रोत उनीहरूले खोजेका छन्। धेरैजना मान्छेलाई यो लाग्छ कि मेरो आनन्दको स्रोत चाहिँ पैसा हो। पैसा छ भनेदेखि म खुसी हुन्छु, नहुँदा अनुहार अँध्यारो हुन्छ। धेरैजना मान्छेलाई यो लाग्छ कि म हेल्दी छु भनेदेखि म खुसी छु, बिमारी छु, दुखी छु। धेरैजना मान्छेलाई यो लाग्छ मसँग फ्यामिली छ, म खुसी छु, फ्यामिली छैन, म खुसी छैन। But what have you selected as the source of your joy? What is your selection? तपाईको सिलेक्सन चाहिँ के हो? तपाईले केलाई छान्नु भएको छ आफ्नो आनन्दको स्रोतको निम्ति? तपाईको आनन्दको स्रोत चाहिँ के हो? मैले एकपल्ट तपाईलाई भनेको थिएँ, कहिले पनि तपाईले कसैलाई किन माया गर्नुहुन्छ भन्ने त्यो किनलाई कहिले क्लियर नगर्नुहोस्। Never clear a why when you love someone. When you are loving your wife, never clear why you love your wife. तपाई आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ, कहिले पनि आफ्नो वाइलाई क्लियर नगर्नुहोस् किन तपाई आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ। म मेरो श्रीमतीलाई माया गर्छु किनकि उ राम्री छ पनि। म मेरो श्रीमतीलाई माया गर्छु किनकि उ राम्री छ। यदि म राम्री भएकोले उलाई माया गर्छु भनेदेखि एक दिन मेरो माया सकिन्छ किनकि त्यो राम्रोपन चाहिँ चाउरी पर्छ। यदि म कसैलाई माया गर्छु किनकि ऊ मसँग साह्रै मिल्छ, उले मलाई जे भन्यो त्यही दिन्छ। गलत। यदि तपाईको मायाको स्रोत, तपाईको वाइ क्लियर छ भनेदेखि, तपाईको वाइ मायामा क्लियर छ भनेदेखि त्यो सकिन्छ, तपाईलाई थाहा हुन्छ। बट अनकन्डिसनली म किन माया गर्छु उसलाई थाहै छैन। I don't know why I love her or why I love him, why I love my family. I don't know, but I love them. Never let your why be clear. कहिले तपाईको किनलाई क्लियर हुन नदिनुहोस्। अब प्रश्न यहाँ आउँछ, धेरैजना मान्छेले यो सोच्छन् कि परिवार मेरो खुसीको सोर्स हो,
अनि परिवार टुट्छ, मान्छे पनि टुट्छ। धेरैजना मान्छेहरू सोच्छन् पैसा मेरो खुसीको सोर्स हो, पैसा सकिन्छ खुसी पनि सकिन्छ। धेरैजना यो सम्झिन्छन् म घुम्नु जाँदा चाहिँ मलाई बडा आनन्द आउँछ। Whenever I go for outings, I feel so glad. The source of your joy is outing. Whenever you are in the iceberg places, you feel very glad, you feel so joyous, you are filled with happiness. But when you are off, joy is gone. You feel, तपाईलाई लाग्छ कि म चाहिँ साथीहरुसँग हुँदा चाहिँ मलाई पुरा दामी लाग्छ, साथीहरुसँग हुँदा मलाई पुरा मजा लाग्छ, आनन्द लाग्छ। धेरैजनालाई लाग्छ है साथीहरुसँग हुनु कसलाई मन पर्दैन। But never let your friend circle be the source of your joy. If the friendship break, your source of joy will also break, and you will be left to be pitied. तपाईको साथीहरु चाहिँ तपाईको खुसीको सोर्स हो भनेदेखि बन्द गर्नुहोस्, त्यसलाई अहिले नै थुनिहाल्नुहोस्, किनकि त्यो साथीत्व, त्यो फ्रेन्डशिप टुट्यो भने चाहिँ तपाई पनि टुट्नुहुन्छ। Let Jesus be the source of your joy. Amen. यीशुलाई चाहिँ तपाईको आनन्दको केन्द्रबिन्दु बन्न दिनुहोस्। यदि उहाँ चाहिँ तपाईको आनन्दको सोर्स हुनुहुन्छ, यदि उहाँ चाहिँ तपाईको आनन्दको केन्द्रबिन्दु हुनुहुन्छ भनेदेखि तपाईको खुसीलाई कसैले लुट्न सक्दैन। आमेन। No one can rob your joy. No one can rob your joy if the source of your joy is Jesus himself. किनकि उहाँ चाहिँ yesterday, today and forever he is the same. हिजो, आज, सधैँभरि म एक समान हुनुहुन्छ। आमेन। प्रिय, संसारको हरेक कुरा फेल हुन्छ, संसारको हरेक कुरा फेल हुन्छ। पैसा सकिन्छ, रित्तो हुन्छ है, हेल्थ सकिन्छ। कस्तो ताकते मान्छेहरू है, कस्तो ताकते मान्छेहरू लिखुरे है चाउरी परेर कस्तो घिनलाग्दो अवस्थामा पुग्छ। मैले अस्ति दारा सिंहको फोटो हेर्दै थिएँ। दारा सिंह तपाईँलाई थाहा छ, इन्डियाको यस्तो मशहुर मान्छे, कस्तो डरलाग्दो मान्छे दारा सिंह, कस्तो घिनलाग्दो भएछ। इन्डियाको सबभन्दा खतरनाक तपाईको गुण्डा, फिल्ममा गुण्डा भन्दा कसलाई चिनिन्छ भन्नुहोस् त? अमरीश पुरी है, अमरीश पुरी, डेनी डेन्डुप्पा। अमरीश पुरी कसरी परे तपाईँलाई थाहा छ? आफ्नो घरमा बसिरहेको थियो अनि आफ्नै चियरबाट पुर्लुक्क लड्यो अनि टाउको ठोकेर मोग्याम्बो खतम भयो। संसारको हरेक कुरा सकिन्छ प्रिय। मशहुर भन्दा मशहुर मान्छेहरू कमजोर हुन्छन्, धनी भन्दा धनी मान्छे गरिब हुन्छ, सुन्दरी भन्दा सुन्दरी मान्छे चाउरी परेर कति नराम्रो हुन्छ। ह्यान्डसम भन्दा ह्यान्डसम भरपराउँदा मान्छेहरू सकिन्छन्, निचारेको निम्बु जस्तै हुन्छ। संसारको हरेक कुरा सकिन्छ प्रिय। यदि हाम्रो आनन्दको स्रोत चाहिँ यी सबै कुरा छन् भनेदेखि, आनन्दको स्रोत चाहिँ यी सबै कुरा छन् भनेदेखि तपाई अनि मेरो आनन्द सकिन्छ एक दिन, अनि हामी दुखी हुन्छौँ। यदि तपाईको आनन्दको सोर्स चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेदेखि धेरैपल्ट हामी मक्कै हुन्छौँ, ड्रेस लगाउँछौँ, भित्रबाट चट्टा लगाएर बाहिर यसो हेर्छौँ, ऐनामा हेर्दा खुसी लाग्छ आफूले आफूलाई, देख्ने बित्तिकै कति आनन्द लाग्छ। कति फुर्सदले प्रभुले मलाई बनाएको, राम्रो पनि हो आफूलाई एक्नोलेज गर्नु है। तर जब त्यही अनुहार जसलाई देखेर म खुसी भइरहेको हुन्छु, त्यही अनुहारमा जब 2-4 डन्डी निक्लिन्छ म दुखी हुन्छु। किन दुखी भए? किनकि मेरो आनन्दको स्रोत चाहिँ मेरो ब्युटी थियो। मेरो आनन्दको स्रोत चाहिँ मैले ख्रीष्टलाई बनाएको थिएँ भनेदेखि चाहे मेरो अनुहारमा डन्डी फोर निक्लोस्, चाहे म चिल्लो हौँ, त्यसले केही फरक पर्दैन। I will be still happy. Either I have money in my wallet or not, I will be happy because my source of joy is not the money, it is Jesus himself. म चाहिँ येशू आफू हुनुहुन्छ। सो येशूलाई चाहिँ आफ्नो आनन्दको स्रोत बनाऊ, येशूलाई चाहिँ आफ्नो आनन्दको स्रोत बनाऊ। किनकि आनन्दको स्रोत चाहिँ येशू हुनुहुन्छ भनेदेखि चाहे म पानीमा भिजौँ, चाहे ओतमा न्यानो भई बसौँ, म रमाइरहेको हुन्छु, म आनन्द मनाइरहेको हुन्छु। चाहे म मज्जाको डल्लप भएको ओछ्यानमा सुतौँ या त काठको है बक्सामा सुतौँ, म आनन्दित हुन्छु। किनकि मेरो सोर्सको
ह्याप्पिनेस, मेरो आनन्दको स्रोत चाहिँ संसारको थोक होइन, संसारको मान्छे होइन, संसारका कुरोहरू होइन, तर ख्रीष्ट आफै हुनुहुन्छ। चाहे म स्वस्थ हूँ, चाहे म अनहेल्दी हूँ, चाहे म हेल्दी हूँ, म तथापि रमाउँछु, मेरो अनुहारमा मुस्कान हुन्छ, मेरो अनुहार जहिले हरियोको हरियो हुन्छ, किनकि मेरो आनन्दको स्रोत चाहिँ मेरो स्वास्थ्य होइन, मेरो येशू हुनुहुन्छ। भजन सङ्ग्रह 84 अध्याय पढेर आज हामी प्रभुको वचनबाट सिक्नेछौँ। Let us study from the book of Psalm chapter 84. Our lesson will come from the book of Psalm chapter 84 today. भजन सङ्ग्रह 84 को 1 देखि 10 सम्म हामी हेर्नेछौँ। 1 देखि 9 सम्म। हजुर, परमेश्वरको वासस्थानमा उपासना गर्ने मनुष्यहरू, हे सर्वशक्तिमान परमप्रभु, तपाईको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मोर्चै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। हे परम सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईका देवीको नजिक भङ्गेरीले पनि बसेर पाउँछे अनि गौतलीकोले गुण बनाउँछे, जहाँ आफ्ना बचेरालाई राख्छे। तपाईको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईमा छ, जसले आफ्नो हृदयमा सियोन जाने निरो गरेका छन्। तिनीहरू बाटाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुले वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जसमा प्रत्येक सियोनमा परमेश्वरको सामने उपस्थित हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे परमेश्वर, तपाईको कतिसम्म 9। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्ना अभिषिक्तमाथि निगाह राख्नुहोस्। Thank you. We studied from the book of Psalm chapter 84 verse 1 to 9. And in here, the first ever thing that I saw is that we as Christians, we as the followers of God, there are two kind of things. There are two secularisms. There are two kind of segregations that we have segregated ourselves. One is audience, then the other is followers. Who are you actually? दुई प्रकारका मान्छेहरू हुन्छन्, एउटा श्रोता र एउटा अनुयायी। तपाईं श्रोता हुनुहुन्छ या अनुयायी हुनुहुन्छ? यो मण्डलीमा कतिजना श्रोता हुनुहुन्छ र कतिजना फलोवर्स हुनुहुन्छ? What are you actually? Are you an audience? Are you one of the audience or are you a follower? Because if you are a follower, यदि तपाईं फलोवर हुनुहुन्छ भनेदेखि, यदि उहाँका अनुयायी हुनुहुन्छ भनेदेखि तपाईले यी कुराहरू गर्नुहुन्छ। Let me tell you something. जब मिस्र देशको दासत्वबाट मानिसहरू निक्लिए, मोसाले मानिसहरूलाई कनान देशतर्फ प्रस्थान गराए। योसु अनि कालेब थिए। योसु र कालेबको नेतृत्वमा इजरायलीहरूले युद्ध लडे। तर एउटा चाखलाग्दो कुरो, इजरायलीहरूले युद्ध जित्नको निम्ति चाहिँ मोसाको हात उचालिनु पर्यो। The hands of Moses were to be raised, right? अनि मोसाले जबसम्म आफ्नो हात उचालिरहन्थ्यो, they were winning, तिनीहरूले जितिरहन्थे। तर जसो मोसाको हात तल झर्थ्यो, उनीहरू हार्न थाल्थे, किनकि मोसा पनि शरीरमा थियो र ऊ थाक्थ्यो। मोसाले हात उचाल्यो, उनीहरूले जित्थे। मोसाले तल हात झार्ने बित्तिकै उनीहरू हार्न थाल्थे। तब
भिडबाट दुई मानिसहरू आए, हुर र हारुन दुई आए अनि ती दुईले पालो गरी मोसाको हात उठाइदिए। हुर र हारुनले पालो गरी टर्न वाइज मोसाको हात उचाल्दिरहे। प्रिय, आज यो मण्डलीमा धेरैवटा मोसाहरू छन्। There are so many Moses out here. You should never think that I am the Moses and you should raise my hands. No, you all are Moses. And your hands should be raised up. And who is going to help you in raising your hands? One another. एउटा अर्काले एउटा अर्काको हात उचाल्नु। जब तपाईँ अनि म एउटा अर्काको हात उचाल्छौँ नि, तब हामी अडियन्स होइनौँ, हामी फलोवर्स बनिन्छौँ। किनकि अडियन्सले चाहिँ चुप लागेर सुनिरहन्छ। ए हो र, त्यस्तो पो भएछ। उसले तालमा सुनिरहन्छ, तर अनुयायीले चाहिँ हात उचालिदिन्छ। हालेलुया। अनुयायीले चाहिँ हात उचालिदिन्छ। आज मोसाको हात उचालिन जरुरी छ प्रियो। तपाईको घरभित्र भएको मोसेसको हात उचालिनु बाँकी छ। तपाईको परिवारभित्र भएको मोसाको हात उचालिनु बाँकी छ। त्यो मोसा थाकेको होला। तपाईको घरको मोसा थाकेको होला। Might be the Moses in a family is tired. He needs some rest. And you should be whole and Aaron to uplift the hand of your Moses in the family. किनकि त्यो मोसा थाक्छ। कहिले रिश्ता निभाउँदा थाक्छ। कहिले ऊ परिवारका परिस्थितिहरूसँग जुझ्दा थाक्छ। कहिले ऊ रुन्छ, कहिले ऊ मूर्छा पर्छ, कहिले ऊ पछारिन्छ। तर त्यतिखेर तपाईँ अनि म जो हुर अनि हारुनहरू हौँ, हामीले त्यो मोसाको हात उचालिदिनु पर्छ। हामीले त्यो मोसाको हात उचालिदिनु पर्छ प्रियो। किनकि मोसा पनि टुट्छ। किनकि मोसा पनि टुट्यो पुरानो नियममा, अनि आजका मोसाहरू पनि टुटिरहेका छन्। अनि टुट्दै गरेका मोसाहरूको हात उचाल्ने कर्तव्य तपाईँ र मेरो हो। यदि हामी तिनीहरूको हात उचाल्दैनौँ, तिनीहरूको हात उचाल्दैनौँ, तिनीहरू थाकेको देखेर हामी भाग्छौँ भनेदेखि हामी अडियन्स हौँ, हामी फलोवर्स होइनौँ। अनि प्रभुले चाहिँ आज अडियन्स चाहनुहुन्न। The Lord does not need audience today. He has a lot of people who are hearing His words, but He seriously needs some followers who are ready to walk with Him. The first thing we need to do is to recognize our God, who God is. परमेश्वर को हुनुहुन्छ यो कुरालाई तपाईले मैले चिन्नु पर्छ। धेरैपल्ट हामी परमेश्वरलाई रिसा सजाय दिने डन्ठा बोकेको बुढो मान्छेको रूपमा चित्रण गर्छौं। तर उहाँ सधैँभरि इन्साफ गर्ने पिता हुनुहुन्न। उहाँ माया पोख्ने पिता हुनुहुन्छ। तपाईँ अनि मलाई माया गर्ने पिता हुनुहुन्छ। तपाईँ अनि मलाई स्याहार्ने पिता हुनुहुन्छ। तपाईँ अनि मलाई बाटो देखाउने पिता हुनुहुन्छ। तपाईँ अनि मेरो आँसुहरू पुछिदिने पिता हुनुहुन्छ। तपाईँ अनि मलाई जीवनका मार्गहरू देखाउने पिता हुनुहुन्छ। तपाईँ अनि मेरो आँखाको आँसुहरू कसैले हेरिरहेको छ अनि त्यो हेर्ने हाम्रो पिता हुनुहुन्छ। उहाँ सधैँभरि इन्साफ गर्ने पिता हुनुहुन्न। म कस्तो छु, के गर्छु, कहाँको हो, के हो, कस्तो हो, यो मानवीय परिकल्पनाहरू हुन्। It's not always like that. He's not always like that. So understand whom you are believing. तपाईले कसलाई विश्वास गर्दै हुनुहुन्छ बुझ्नुहोस्। You need to understand and recognize whom you are believing. He's not an idol. He's not one of the God. He is the Almighty, Kings of Kings. Your dad is the King of Kings. And if your dad is a king, you are prince and princess. Recognize yourself. Understand who you are. बुझ्नुहोस् तपाईं को हुनुहुन्छ। Don't consider yourself as a smitten, beaten, and a smashed person. You are someone who is very, very much precious in the sight of God.
तपाईँ चाहिँ परमेश्वरको दृष्टिकोणमा बहुमूल्य हुनुहुन्छ। आफैलाई हिर्काइएको, हेपिएको, थेचिएको, चेप्टिएको मान्छे भनेर नसम्झिनुहोस्। तपाईँ चाहिँ मूल्यवान हुनुहुन्छ, किनकि जसको पिता राजा हो, राजाको छोरोलाई चाहिँ राजकुमार अनि राजकुमारीहरू भनिन्छ। हालेलुया। अनि तपाईँ यहाँ अनि म यहाँ राजकुमार अनि राजकुमारीहरू हौँ। प्रिय, दोस्रो कुरो हामीले यहाँबाट देख्यौँ, भजन सङ्ग्रह अध्याय 84 को 2 अनि 3 मा मैले देख्दै थिएँ, यहाँ भनिएको छ, परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ। My heart is desirous for the temple of God. To worship God is not something that you are compelled to do. It has to be desired. If we want our life to be transformed, brother, if we want our life to be transformed, not just changed, but transformed, then we need to desire for God. हामीले परमेश्वरको चाहना गर्नुपर्छ। We need to desire for God. उहाँको चाहना गर्नुपर्छ, उहाँका वचनहरूको चाहना गर्नुपर्छ, उहाँका भजनहरू गाउनको निम्ति चाहना गर्नुपर्छ। मुर्झाउनु हुँदैन जीवनमा, चाहना गर्नुपर्छ, डिजायर गर्नुपर्छ। मत्ती 5 अध्यायको 6 पदमा लेखिएको छ, कसैले पाएर पढ्दिनुहोस् त। म्याथ्यू च्याप्टर 5 verse 6 मैले पाएँ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। Blessed are the ones who are hungry for righteousness, who seek for righteousness. जो धार्मिकताको खोजी गर्छन् उनीहरू धन्यका हुन्। तपाईको हृदयले धार्मिकताको खोजी गर्दैछ भनेदेखि तपाईँ अनि म चाहिँ धन्यका मानिसहरू हौँ। हृदयले धार्मिकता छोडेर अरू केही खोज्दैछ भनेदेखि देयर इज सम बिग क्वेसन मार्क छ। तपाईले मैले आफूलाई तह लगाउनु पर्छ। प्रिय, डिजायरिङ फर गॉड, प्रभुको निम्ति केही चाहना गर्नु, प्रभुको चाहना गर्नु, परमेश्वरको चाहना गर्नु चाहिँ बडो ठुलो कुरो हो। यो सजिलो कुरो होइन। परमेश्वरको चाहना गर्नु चाहिँ सजिलो कुरो होइन, अनि परमेश्वरको बाटोमा हिँड्नु पनि सजिलो कुरो होइन। It is not like all the time you have to walk through the stony ways. But as you are walking the journey of life, you may face some thorns and some stony roads. परमेश्वरले सधैँभरि हाम्रो बाटोमा ढुङ्गा मात्र राख्नुहुन्छ भन्ने छैन। उहाँले सधैँभरि हाम्रो बाटोमा काँडा मात्र राख्नुहुन्छ भन्ने छैन। तर उहाँले हाम्रो बाटोहरूमा कहिलेकाहीँ ढुङ्गा, कहिलेकाहीँ काँडा, अनि कहिलेकाहीँ आफै उम्रिने ती सिउडीहरूलाई आउन छोडिदिनुहुन्छ। उहाँले ल्याउनु चाहिँ हुन्न, तर उहाँले बाटोमा त्यसलाई त्यतिकै लम्पसार छोडिदिनुहुन्छ। So as being the children of God, यो तपाईँ अनि मेरो कर्तव्य हो कि हामीले परमेश्वरको चाह गरौँ। हामी के कुराको चाह गर्दैछौँ आज? What are we desiring for? हाम्रो डिजायर्सहरूमा डुब्दा भाग्दा हिँड्दा कहाँ आइपुग्यो? धेरैपल्ट हामी भाग्दा आफैसँग भाग्दा मानिसहरूसँग भाग्दा धेरै पर पुगेका हुन्छौँ। जहाँबाट हामी फर्केर हेर्दा हाम्रो घर धेरै टाढो पुगिसकेको हुन्छ। हामी फर्केर आफ्नो घर जान सक्दैनौँ। यसै कारण पर पुग्नुभन्दा अगाडि नै तपाईँ अनि मैले परमेश्वरको चाह गर्नुपर्छ। यदि मैले प्रभुको चाह गर्दिनँ भनेदेखि धेरैपल्ट म हिँड्दा गन्तव्यविहीन हुन्छु, अनि मलाई थाहा हुँदैन म कहाँ जाँदैछु, म कहाँ पुग्छु, मलाई थाहा छैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, you need to have a dream to get up in the morning. बिहान उठ्नुमा पनि तपाईँसँग सपना चाहिन्छ। आज हामीसँग सपना छैन, हामीसँग दर्शन छैन, म कहाँ जाँदैछु मलाई थाहा छैन भनेदेखि हामी विचित्र हुन्छौँ, गुलमलिन्छौँ, बाटैमा हराइपठाउँछौँ, आफूलाई गुमाउँछौँ।
यसै कारण परमेश्वरको चाह गर। संसारका कुराहरू, संसारका थोकहरू त परमेश्वरले हामीलाई दिनुहुन्छ, तर हामीले परमेश्वरको चाह गर्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। 6 अनि 7 पदमा बुक अफ Psalm chapter 84 verse 6 and 7 we see तिनीहरू बाख्राको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउनुहुन्छ। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। This talks about walking. As they are walking through the valleys of Baca. Valley of Baca. त्यो बाकाको बेसी भनेको चाहिँ एउटा यस्तो ठाउँ थियो जो चाहिँ डरलाग्दो मरुभूमि थियो, डरलाग्दो मरुभूमि, सुक्खा। अनि त्यो बाटो भएर तिमीहरू हिँड्दाखेरि पनि तिमीहरूलाई पानीको कुनै अभाव हुने छैन, तिमीहरूले त्यसलाई जलस्रोत बनाउने छौ। This talks about walking with God. Not walking before God, ahead of God or after God, but walking with God. Does that make a difference? परमेश्वरको अगाडि होइन, परमेश्वरको पछाडि होइन, तर परमेश्वर सँगै हिँड्नु। This is something which is very important to understand. परमेश्वर सँगै हिँड्नु, परमेश्वरको पछि पछि हिँड्नु होइन, अथवा परमेश्वरको अगाडि अगाडि हिँड्नु होइन, तर यीशु सँगसँगै हिँड्नु, to walk with him. प्रिय, धेरैपल्ट आज हामीले धेरै मान्छेहरूलाई गुमाएका छौँ। We have lost many people in the Lord's vineyard, even in the kingdom. We have lost them. The reason we have lost them is because we are still we and they. हामीले उनीहरूलाई यसकारण गुमाएका छौँ किनकि आज पनि हाम्रो निम्ति हामी र तिनीहरू भन्ने छ। जबसम्म हामी अनि तिनीहरू भन्ने कुरा हाम्रो जीवनमा भइरहन्छ नि, ख्रिस्टले ल्याउनु हुने एकता हाम्रो बीचमा आउँदैन, ख्रिस्टले दिनुहुने वननेस आउँदैन। तिनीहरूलाई किन दिनु, हामी नै खाऊ न। हामी तिनीहरू अलग गर्छ, यसले मान्छे सेग्रिगेट गर्छ, सेपरेट गर्छ, छुट्टै देखाइदिन्छ। तिनीहरू चाहिँ नेपाली होइन। के भन्दैछ हामी शब्द सुन्नुहोस् त, तिनीहरू र हामीहरू कहिले एक हुन सक्दैन, कहिले एक हुन सक्दैन जबसम्म हाम्रो दिमागमा तिनीहरू अनि हामीहरू भन्ने छ। जबसम्म हाम्रो कन्सेप्ट चाहिँ वी को कन्सेप्टमा हामी जबसम्म आउँदैनौँ, तबसम्म वी एन्ड दे जबसम्म मण्डलीमा रहिरहन्छ, म अनि त्यो रहिरहन्छ, तबसम्म मण्डलीमा विभाजन रहिरहन्छ। Though we may be unified, but we may never be brought into the fragrance of oneness. हामीसँग युनिटी होला, तर हामी त्यो एकत्वको सुगन्धमा जन्मिँदैनौँ, मुछिँदैनौँ। To bind us together into the fragrance of oneness, we need to get rid of this we and they. यो हामी र तिनीहरू भन्ने शब्दबाट हट्नुपर्छ। तैँले तिनीहरू आउँदैछ, तिनीहरू आउँदैछ। छुटुका तिनीहरूले मान्छ, अपे राख, तिनीहरूलाई कहाँ दिनु। जबसम्म मण्डलीमा यो वी अनि दे भन्ने शब्द रहिरहन्छ नि प्रिय, जबसम्म मेरो र तेरो रहिरहन्छ, तबसम्म हामी ख्रिस्टले चाहनु भएको वननेसमा जन्मन सक्दैनौँ। ख्रिस्टले भन्नुभयो, हे पिता, यिनीहरूलाई एक गर्नुहोस् किनकि तपाईँ अनि म एक छौँ। Jesus never talked about unity.
Jesus never talked about, he never pleaded for unity. He never pleaded for unity, but he pleaded for oneness. Just like you and I are one, let them be one. Jesus was talking about oneness. यीशु एकताको कुरो होइन, एकत्वको कुरा गर्दै हुनुहुन्थ्यो. यीशु एकताको कुरा गरिरहनु भएको थिएन, उहाँ onenessको कुरा गर्दै हुनुहुन्थ्यो. अनि onenessमा चाहिँ के हुन्छ त? onenessमा चाहिँ के हुन्छ भन्दाखेरि हामी हाम्रो रित्तोपनसँग डराउँदैनौँ. त्यसले थाहा पायो भने भन्ने डर हुँदैन onenessमा. युनिटीमा चाहिँ हुन्छ. In unity, we always have the fear that if he knows my secret, there is secret in unity. There can be secret in unity, but in oneness, we are open. We are no more worried about people knowing the actual me. We are no more worried. Then the other thing in oneness is एकत्वमा हुने अर्को कुरो चाहिँ के हो भन्दाखेरि मिठो कुरो चाहिँ के हो भन्दाखेरि यहाँ सेन्स अफ बिलोङ्गिङनेस हुन्छ. सेन्स अफ बिलोङ्गिङनेस. एन्ड व्हाट डज सेन्स अफ बिलोङ्गिङनेस मिन्स? तपाईले भोजन गरिरहनु भएको छ. तपाईले भोजन गरिरहनु भएको छ. म पनि सानो खाऊ, मलाई पनि दिनुहोस् न भन्नु पर्दैन onenessमा चाहिँ. मैले तपाईको टेबलबाट तपाईको प्लेटबाट टिपेर खान सक्छु. द्याट इज oneness. के भएको? तपाईँ के भएको? उनीहरूले थाहा पायो भनेदेखि उनीहरूले यो कुरा थाहा गर्यो भनेदेखि त्यो चाहिँ onenessमा हुँदैन. त्यो भन्नु पर्दैन. युनिटीमा हुन सक्छ. हामी सायद एउटै छतमा बस्छौँ. धेरैजना बाइबल स्कुलका स्टुडेन्टहरू छन्. धेरैवटा ब्याकग्राउन्डबाट आएका छन् है. कोही कहाँबाट, कोही नेपालबाट, कोही बङ्गलादेश बोर्डरबाट, कोही सिलिगुडीबाट, कोही तारबन्दाबाट. अनि हरेक मान्छेको आफ्नै एटिट्युड छ. Everyone is not the same. You are raised up in a different environment, with different attitude, with different kind of experience, with different kind of practice daily. We all are different. We all are different. But if you want to make a difference, you need to be different than what you are. Is it right? If you want to make a difference, be different. अनि अर्को कुरो म यहाँ के थप्न चाहन्छु भन्दाखेरि onenessमा चाहिँ तपाईले कसैको प्लेटबाट टिपेर खान सक्नुहुन्छ. युनिटीमा सक्नुहुन्न. युनिटीमा तपाईले सक्नुहुन्न, onenessमा चाहिँ तपाईले सक्नुहुन्छ. युनिटीमा तपाईले सबै कुरा लुकाउनु पर्छ, तर onenessमा लुकाउनु पर्दैन. तपाईलाई केही पर्वाह हुँदैन. केही पर्वाह हुँदैन किनकि हामी one हौ, एउटै हौ. हामी एउटै हौ. जब कोही मान्छे एउटै बनिन्छ नि, जब कोही मान्छे एउटै बनिन्छ तब उसलाई डर हुँदैन, उसलाई फिक्री हुँदैन. ऊ हरेक कुराको निम्ति उदाङ्गो हुन रुचाउँछ. He is ready to do anything. तपाईले अब यसो भन्नु पर्दैन. बिस्तारो बोला, तिनीहरूले सुन्छ. बिस्तारो बोला, तिनीहरूले सुन्छ. अनि प्रिय म फेरि तपाईलाई भन्न चाहन्छु, जबसम्म हामी र तिनीहरू भन्ने शब्द मण्डलीमा बाँचिरहन्छ तबसम्म oneness आउँदैन. If we need oneness in the church, if we need oneness in the kingdom, then this we and they, this segregations of we and they has to be completely erased from the history. तिनीहरू हटाएर हामीहरू बस. आमेन. हामीहरू लड्यौं. त्यो लड्यो होइन, हामीहरू लड्यौं. किनकि एउटा मान्छे यो मण्डलीमा लड्नु भनेको चाहिँ हामी सबै लड्नु हो. यो चाहिँ रमाएर ताली बजाउने कुरो होइन. If Joseph fails in this church, this is not a matter of appraisement or to say like, yes, this is what you got. Yes, this is what you were looking forward. I am so glad that you have that pain. This arrogant fellow. This is not
a time to celebrate someone's failure. Because if I fail, we fail if we are in the church. If we are in oneness, if I fail, you fail, he fails, she fails. किनकि म लड्नु, तपाईं लड्नु, प्रकाश मसी लड्नु भनेको चाहिँ हामीले ताली बजाउनु कुरो होइन। आहा, प्रकाश मसी लड्यो, म आनन्दित भए, खुसी भए रमाउने कुरो होइन, दुःख मनाउने कुरो हो। किनकि प्रकाश मसी लडेको छैन, हामी पल्टिँदैछौँ। यो चाहिँ वननेसले ल्याउँछ, यो चाहिँ वननेसले ल्याउँछ। अनि यही वननेसको चाहना प्रभु यीशु राख्नुहुन्छ, यही वननेस प्रभु चाहनुहुन्छ हाम्रो मण्डलीमा। हामी भित्र यो वननेस जन्माउन चाहनुहुन्छ। छ हामीसँग वननेस। मैले के भनेको थिएँ, धेरैपल्ट हामीलाई यो शब्द भन्नु मनपर्छ। मैले त भनेकै त भन्नु जाऊ भनेर, मैले कति सम्झाएको थिएँ केटालाई बाइबल स्पिडमा कुदा भनेर, तर सुन्दैन मेरो कुरो। धेरैपल्ट हामी मानवीय सोचले यही भन्छौँ। We like to say that. Oh, I have told him so many times, but he is never listening to me. He is speeding his bike all the time. Now, he got the consequences. He got an accident. It is not the time for you to celebrate, because if he has got into an accident, it is not just that he is stopped in the accident, it is all of us. If we are bind in oneness, we have the pain when someone is in the pain, we have the joy if someone is happy. Amen. That kind of oneness is Jesus looking forward in the church. As a यीशुले यस्तै प्रकारको आनन्द, यस्तै प्रकारको एकता उहाँले खोज्दै हुनुहुन्छ। Why did Jesus have to elaborate his church as a body? Why? What was the reason? के कारण थियो होला उहाँले मण्डलीलाई शरीरसँग तुलना गर्नुभयो? If this leg hurts, does the hand say that, yes, you got it? That's what a reward is. You were so wise, you were so astray, you were leading yourself so astray. Now it is the time for me to celebrate. Does the hand celebrate the failure of the leg? No, never. It is still in pain. The essence of the church can be seen in the body that we live. मण्डलीको एसेन्स जो छ नि, मण्डलीको एसेन्स रहस्य जो छ नि, त्यो हाम्रो शरीरमा हामी भेट्न सक्छौँ। खुट्टालाई चोट लाग्दा हात रमाउँदैन, टाउको फुट्दाखेरि खुट्टा बुरुक बुरुक भएर उचालिँदैन, ठिक्कै पर्यो खाइस खोजेको पाइ भन्दैन। यदि हामीसँग मण्डलीभित्र वननेस छ भनेदेखि नि, एउटा भाइ लड्दैछ भनेदेखि त्यो भाइको लडाइँमा मलाई पनि छातीमा चिरा पर्छ, मेरो पनि मुटु दुख्छ। यदि मेरो मुटु दुख्दैन भनेदेखि, कोही लड्दा, कोही भाइ पीडामा हुँदा, कोही बहिनी लड्दै गर्दा मेरो हृदय दुख्दैन भनेदेखि चाहिँ ममा केही केमिकल डिफेक्ट छ है प्रिय, औषधि उपचार गरिहाल्नु पर्यो। If someone is crying out there, let us say Vikram is crying today. He is weeping so much. Vikram रोइरहेको छ त्यहाँ, तपाईँ गिट भएर रोइरहेको छ। अनि मलाई चाहिँ भित्रबाट हाँस उठ्छ भनेदेखि चाहिँ there is some chemical disbalance in my kidney. There is some chemical disbalance. Because in the body of Christ, if someone is in pain, the radiation of pain is in me too. That is oneness. That is the power of oneness. उरुदै गर्दाखेरि म पनि मेरो आँखाको आँसुहरू बुझ्दै गरेको हुन्छु। छाती दुख्छ कसैको, तर आँखा अरू कसैको पग्लिन्छ। That is oneness. That is oneness. Oneness चाहिँ त्यो, someone is in pain, but my eyes well down for the pain that my brother and my sister is facing, struggling. Priyo, walking with God is not something that, it is not a sprint. अंग्रेजी में sprint भन्छ.
It is not a sprint. It is a marathon. Walking with God is not a sprint. It is a marathon. म्याराथन चाहिँ लामो कुद्नु पर्छ. जीवनको यात्रा कसैको लामो हुन्छ. कुदे सक्यो त भयो. It is not a sprint. It is not a 100-meter race. It is a marathon that you are running. हामी जीवनको म्याराथन कुद्दैछौँ. अनि म्याराथनमा कहिले आस्ते कुद्नु पर्छ, कहिले स्पिड कुद्नु पर्छ, कहिले आस्ते, कहिले स्पिड. That is the rule of marathon. Life is a journey. Life is a walk of life. It's a marathon को यात्रा. 8 अनि 9 पदमा verse 8 and 9, Psalm chapter 84 verse 8 and 9. हे परम प्रभु शक्तिमान सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्. हे याकूबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्. See, we recognize who God is. We desire for God. We also walk with Him. But we forget to do this. We forget to speak with my God. Speaking with God is something which He desires. He knows everything. He knows everything. हामीले भन्नुभन्दा अगाडि नै उहाँलाई थाहा छ. उहाँलाई अगाडि नै थाहा छ. तथापि उहाँ सुन्न चाहनुहुन्छ हामीबाट. So, what makes a person the best friend? राम्री केटीहरू बेस्ट फ्रेन्ड हुन्छ? या त राम्रै केटाहरू मात्र बेस्ट फ्रेन्ड हुन्छ? होइन. जो धेरै बात मार्छन् एकअर्कासँग, जो धेरै एकअर्कासँग बात मार्छन्, उनीहरू नै असल मित्र हुन्छन्. के तपाईँ परमेश्वरसँग धेरै बात मार्दै हुनुहुन्छ? Your amount of speaking with the God will determine whether you are a friend to God or you are not. Reading is one thing, studying is one thing, working is one thing, desiring for Him is one thing, recognizing God is one thing, but speaking is God is also part of the journey. परमेश्वरमा बात गर्नु. कति बात मार्छौँ हामी. प्रभुले त हामीलाई मित्र भन्नुभएको छ. I am your friend भन्नुभएको छ. यदि we are the friend of God, if He is our friend, if Jesus is our friend, how often do we talk to Him? In prayers and supplications and study. Because when we study, we know His will. To know His will, we don't need a revelation every day. The final revelations has been given in the Word of God, right? The final revelation has been given in the Word of God. It is final. We don't need a different man to come forward and say that, oh, I found a Jesus there in Jerusalem. He is there in Jerusalem. I don't need that revelation. Why? Because the final revelation is given in the Word of God today. परमेश्वरको वचनमा त्यो अन्तिम प्रकाश दिइसकेको छ. अब मलाई नयाँ प्रकाश चाहिँदैन. कसैले यो भन्नु पर्दैन यरुशलेममा नयाँ येशू भेटाइयो, मरियम माताको मूर्तिले दूध पियो, है, क्रिसमसमा के अरे हिउँ पर्ने ठाउँमा हिउँ पर्यो. मलाई नयाँ रेभलेसनको दरकार छैन, किनकि सबै रेभलेसन्सहरू मैले प्रभुको वचनमा भेटाएको छु. It is there in the Word of God. So study. When we study, we speak with God. God speaks to us. When we study the Word of God, God speaks to us. When we pray, we speak to God. जब हामी परमेश्वरको वचन पढ्छौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ. जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग बोल्छौँ. So, never stop speaking with God. रुथको पुस्तक पढ्छौँ हामी अन्तिममा. Before closing it down, let us read from the book of Ruth, chapter 2, verse 12. कसैले पाउनुभयो पढिदिनुहोस् त. रुथ 2:12. सानो पुस्तक हो.
यहोवा तेरे कार्य का फल दे और इज़राइल का परमेश्वर यहोवा जिसके पंखों तले तू शरण लेने आई है तुझे पूरा बदला दे। यहाँ रुथलाई भनिँदैछ जुन चाहिँ परमेश्वरको पंखा मुनि तैँले शरण लिएको छस् उहाँले तँलाई बाटोहरू देखाउनु, उहाँले तँलाई जे तैँले कल्पना गरेर आएको छस् सोचेर आएको छस् त्यो तेरो मनोरथ पुरा होस्। प्रिय जब हामी उहाँलाई प्रार्थना गर्छौँ, when God speaks to us through His word, we know His will. When we speak to Him through prayer, He knows our will. But after that, we shouldn't be worried. We shouldn't be wary. हामी बिथोलिनु हुँदैन, हामीले उहाँलाई भरोसा गर्नुपर्छ। If you have prayed for something from the heart without selflessness, with selflessness attitude, if you have prayed, then definitely that is going to happen. We need to trust God. In one place, एउटा ठाउँमा यीशुले यसरी भन्नुभयो, तिमीहरूले जब प्रार्थना गर्छौ त्यो अगावै पाइसकेका छौ जस्तो गरी धन्यवाद दिनु, as if you have already achieved or accomplished it. Why Jesus was telling us this? Why? Because He wants us to trust Him. Trusting God is something very different. Living in a materialistic world, एउटा यस्तो भौतिकतावादले भरिएको संसार जहाँ एक दिन पैसा छैन भनेदेखि केही चल्दैन, सब कुरा बन्द भएको जस्तो लाग्छ। यस्तो संसारमा बसेर परमेश्वरमाथि भरोसा गर्नु निकै गाह्रो कुरो हो, निकै गाह्रो कुरो हो। तर म तपाईलाई भन्दिउ असम्भव चाहिँ होइन, असम्भव। अनि जो व्यक्तिले आजको दिनमा परमेश्वरमाथि भरोसा राखेका छन् उनीहरू कहिले शर्ममा पर्नु परेको छैन। In my entire life, in my entire the ministerial journey of around 18 years, I have understood those who have trusted the Lord, they were never ashamed. They were never ashamed. They never regretted on trusting God. They were rewarded because of the trust. So, trusting God is really important. अन्त्यमा एउटा वचन पढ्छु. Let us read from the book of Psalm chapter 56 verse 3 and we will end up with this verse. हजुर 56 verse 3 मैले पाएको पढ्दैछु. जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु. When I am worried, I trust you. I trust in you, O Lord. David is saying, whenever I'm worried, I'm scared, I trust you. मानिसहरुमाथि होइन, राजाहरुमाथि पनि होइन, बलिया मान्छेहरुमाथि होइन, तर परमेश्वरमा भरोसा गर। किनकि दाउदले भनेका छन्, किनकि म जब डराउँछु तब म तपाईमा भरोसा गर्छु। जब म डराउँछु म तपाईमा भरोसा गर्छु। प्रभुलाई धन्यवाद भएको होस् आजको वचन पढाइमा। प्रभुले हामीलाई आशीष दिउन् र अन्त्यमा जाँदा म तपाईहरुलाई याद दिलाउन चाहन्छु, मण्डलीबाट हामी र तिनीहरू हट्नुपर्छ यदि वननेसमा आउनु छ भनेदेखि। र अर्को कुरा भन्न चाहन्छु, परमेश्वरको अगाडि होइन, पछाडि होइन, तर उहाँसँगै हिँड्ने प्रयत्न गर्नु। प्रभुले हामी सबैलाई आशीष दिउन्। थ्यांक यू भेरी मच। जय मसीह।